नमस्कार, कर्णाली प्रदेश को पहिलो यात्री टेलिभिजन देउती एचडी टेलिभिजन को कार्यक्रम फेस टू फेस में यहाँलाई स्वागत छ। म हुँ चिन्तामणि कडेल। फेस टू फेस तपाई देउती एचडी टेलिभिजन मार्फत देशभरि रहेका विभिन्न सेटअप बक्सबाट र विभिन्न सामाजिक सञ्जाल फेसबुक युट्युबबाट संसारभर हेर्न सक्नुहुन्छ। फेस टू फेसमा आज हामीले कर्णाली प्रदेश सरकारसँग सम्बन्धित विविध जनतासँग सम्बन्ध राख्ने विभिन्न प्रश्नहरूको प्रश्न कर्णाली प्रदेश नेकपा एमाले संसदीय दलका नेता माननीय यमलाल कडेलप्रति प्रश्न गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। जनताले कर्णाली प्रदेशको नेतृत्व गर्नु भनेर यहाँहरूलाई भारी मत अन्तरले विजय गराए, भन्दा त नेकपा एमालेलाई। ठिक हो। नेतृत्व गर्दै हुनुहुन्छ अहिले सरकारको? होइन, मैले जनताको तपाईँले भने जस्तो कर्णाली प्रदेशको प्रदेशसभाको त्यति बेलाको निर्वाचनमा हामीले वाम गठबन्धनका आधारबाट निर्वाचनमा भाग लिएका थियौँ। प्रदेशसभाको 40 सिटहरूमध्ये जनताको मतका आधारबाट नेकपा एमाले 20 सिट प्राप्त गरेको एउटा अवस्था छ। तपाईँ प्रश्नकर्तालाई पनि त्यो थाहा नै छ, हामीले वाम मोर्चाबाट अगाडि बढ्दै जाँदा हामीले त्यसलाई एउटै पार्टीका रूपमा रूपान्तरण गऱ्यौँ। जनमतका हिसाबले, मतका हिसाबले वाम मोर्चामा छलफल गर्दा कर्णाली प्रदेश सभाको नेतृत्व नेकपा एमालेलाई नै गर्न दिनुपर्ने अवस्था थियो। त्यो जनमतले पुष्टि गरेको एउटा अवस्था थियो। तर पार्टीको संसदीय जुन अभ्यासमा हामी सामेल भएको एउटा अवस्था छौँ, मोर्चामा सामेल भएको पार्टीलाई कुनै न कुनै ठाउँमा यदि मोर्चा कायम राख्ने कुरा थियो भने दिनुपर्ने एउटा अवस्था थियो। त्यस्तो अवस्था जनताको मत अनुसार, तपाईँले भने जस्तै जनताको नेकपा एमालेलाई मतको आधारबाट जुन सत्ता सञ्चालन गर्ने जुन जनताको अपेक्षा विश्वास थियो, तर हामी जुन वाम मोर्चाका हिसाबले अगाडि बढ्दा त्यो अवसर नेकपा एमाले प्राप्त गर्न सकेन। त्यो अवसर नेकपा माओवादी केन्द्रले प्राप्त गर्यो। पछि त्यो नेकपा माओवादी केन्द्र र नेकपा एमाले बनेर नेकपा निर्माण भयो। त्यसले अवसर प्राप्त गरेको एउटा अवस्था हो नै। हामीले हाम्रो तर्फबाट नै जनताको अभिमतका आधारबाट हामीले पार्टीभित्र वा मोर्चाका घटकहरूका बिचमा तपाईँले सोधे जस्तै त्यो अभिमत सार्वजनिक रूपले सबैले बुझ्ने गरी राखेकै कुरा थियो, किनकि त्यो कुनै व्यक्तिको इच्छा पुरा गर्ने कुरा थिएन। त्यो जनताको मतको सम्मान गर्ने कुरा भए हुनाले पार्टीभित्र र मोर्चाका बिचमा हामीले त्यो सम्मान गरेको एउटा अवस्था थियो। कहिलेकाहीँ सँगै मिलेर जाँदा कहिलेकाहीँ सुगत पनि हुन्छ, कहिलेकाहीँ के हो त भन्दाखेरि दुःखद स्थिति पनि निर्माण बिहोर्नुपर्ने एउटा अवस्था रहन्छ। तपाईँले भने जस्तै के हो त भन्दाखेरि जनताले त्यो अभिमत दिएकै कुरा हुन्, तर हामीले त्यो जिम्मेवारी सरकारको तहबाट कति पुरा गर्न सक्थ्यौँ वा सक्दैनथ्यौँ त्यो आफ्नो ठाउँमा छ। तर जनताले चुनेको एउटा जनप्रतिनिधिका हिसाबले, चाहे त्यो सत्ताधारी पार्टी होस् चाहे त्यो विपक्षमा रहोस्, मलाई लाग्छ त्यसलाई सुसङ्गठित ढङ्गले अगाडि बढाउनका निम्ति, जनताको चाहना र इच्छा अनुसार न्यूनतम रूपमा त्यो सरकारलाई हिँडाउनका निम्ति व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने र पार्टीगत रूपले पनि भन्नुहुन्छ भने मलाई लाग्छ हामीले त्यो भूमिका निर्वाह गरेका अवस्था छ। यद्यपि हामीलाई वा मलाई सत्ताधारी पार्टी हुँदाहुँदै पनि प्रमुख प्रतिपक्षभन्दा पनि अगाडि बढेर विरोध गर्ने रूपमा पनि चित्रण गरेको मैले देखिरहेको छु, तर म फेरि पनि के भन्न चाहन्छु त भन्दाखेरि हामी जनताका जनप्रतिनिधि हौँ। हामीले जुन ठाउँमा भूमिका निर्वाह गर्ने कुरा पाउँछौँ त्यसमा इमान्दारीपूर्वक अगाडि बढ्दा मलाई लाग्छ नेकपा एमाले रहँदासम्म, नेकपा हुँदासम्म र आज फेरि नेकपा एमाले बनिरहँदासम्म दलका तर्फबाट र सुर्खेती जनताले चुनेको एउटा जनप्रतिनिधिका नाताले मलाई लाग्छ मैले आफ्नो भूमिका न्यूनतम रूपमा, अधिकतम रूपमा त म दाबी गर्न सक्दिनँ, न्यूनतम रूपमा सुशासनका सम्बन्धमा, विकास र निर्माणका सम्बन्धमा, स्थितिका सम्बन्धमा, बहुदलीय शासन प्रणालीलाई चाहिँ आत्मसात गर्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ मान्छेहरूले अपेक्षा गरे भन्दा पनि अलि बढी सार्वजनिक रूपले विषयहरू विगतदेखि मैले उठाउँदै आएको छु। यद्यपि ती विषयहरूलाई हाम्रा विषय हुन् भनेर बुझ्ने कुराको अलिक कमी देख्छु,
उठाइएका विषयहरूलाई व्यक्तिगत अन्तर्विरोधका रूपमा बुझ्ने अवस्था देख्छु, उठाइएका विषयहरूलाई पद प्राप्तिका निम्ति उठाइरहेको अर्थमा बुझ्नेहरूको जनमत पनि छ जस्तो मलाई लाग्छ। अर्थ के हो माननीयज्यू, तपाईँले उठाएको विषयवस्तु, राखेको माग, त्यसको तात्पर्य के हो जनताले बुझ्ने गरी भन्दैछ? तपाईँले अब अहिले कुन कुन बेलाको भन्नुहुन्छ? म चाहिँ नेकपा हुँदाखेरि चाहिँ उठाएको मागलाई तपाईँले अहिले सम्झिरहनु भएको छ कि आज चाहिँ के हो त भन्दाखेरि फेरि नेकपा एमाले बनिसकेपछि नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा जनताको माझमा एजेन्डा लिएर जानु भएको थियो नि तपाईँ, बुझे? त्यो एजेन्डा त विकास शोकमा बसेर नेपाली कङ्ग्रेसका साथीहरूले नेपाली कङ्ग्रेसलाई धेरै टेस्ट गऱ्यौँ, अब स्थायी सरकार बनाउनु पर्छ, एमएलजी म तपाईँको नेतृत्वलाई भोट दिन्छु भनेर नेपाली कङ्ग्रेसका साथीहरूले मलाई भने भन्दै गर्दा जनताको ठुलो तालीको आवाज तपाईँको भाषणमा बस्थ्यो। स्थायी सरकारको रिजल्ट नतिजा यही हो। सुन्नु न, तपाईँले चाहिँ यसमा दुईवटा ढङ्गले हेर्नुपर्ने हुन्छ। एउटा तपाईँले व्यक्तिगत रूपले उसले त्यो भूमिका खेल्दाखेरि तलबितल भयो एउटा हुन्छ, एउटा राष्ट्रिय राजनीतिमा चाहिँ गरेको घटनाका आधारबाट तपाईँले बुझेर हेर्नुपर्ने एउटा अवस्था रहन्छ। तपाईँले भने जस्तो के हो भन्दाखेरि निर्वाचनका ताका जनताका बिचमा मैले जे कुरा गरेका थिएँ तिनै कुरालाई सम्झिएर म सत्ताधारी पार्टी हुँ, मेरो पार्टीको सरकार छ भन्ने कुरालाई एकछिन तल राखेर रा। जनताको जनप्रतिनिधिलाई प्रमुख ठानेर जनताका बिचमा मैले गरेका वाचा कबुल त्यो कुनै पनि पार्टीका निम्ति प्रतिकूल थिएन, त्यो राम्रो कुरा थियो। तर तदनुकूल ढङ्गले मरिरहेकै पार्टीले काम गर्न नगरिरहेको एउटा अवस्था, जो सर्वत्र चाहिँ ब्रेडनगरमा चर्चाको चलपल बसिरहेको एउटा अवस्था मैले पनि अनुभूति गरेको एउटा अवस्था छ। मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मैले निर्वाचन ताका जनताका बिचमा गरेको कुरालाई याद छ हजुरलाई, याद छैन, मैले त्यसलाई निरन्तर रूपले त्यसलाई सम्झिएर त्यस अनुसारको भूमिका खेल्दा कहिलेकाहीँ म सत्ताधारी हुँदाहुँदै पनि म प्रमुख विपक्षी जस्तो देखिएको अवस्था छ। म त्यसलाई यो हुँदै गर्दा जनताको मत एकातर्फ, जनप्रतिनिधिको हविगत अर्कातर्फ भयो जस्तो लाग्दैन यहाँलाई? तपाईँले अहिले जस्तो नेपाली राजनीतिमा जे प्रवृत्ति देखा परेको छ त्यसबाट म तपाईँको प्रश्नको सिधै इन्कार गर्न सक्दिनँ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु सबैलाई, मलाई त अहिले तपाईँले नै मलाई बोलाइरहनु भएको छ, म अरू सबैको जिम्मा लिन सक्दिनँ है। यद्यपि म भाग्न पनि सक्दिनँ किनभने म दलीय व्यवस्थामा छु, म जिम्मा लिन पनि सक्दिनँ, तर म दलीय व्यवस्था भावनाले म भाग्न पनि मिल्दैन। तर म एउटा जनप्रतिनिधिका नाताले म तपाईँलाई भन्न चाहन्छु, जिम्मेवारीमा भएको ठाउँमा भए पुगेको भए मैले के गर्न सक्थेँ म तपसिलको कुरा हो, तर म तपाईँलाई भन्न चाहन्छु चाहिँ के भन्दाखेरि गर्ने जति कुरा नगरेको भए पनि यो कार्यकालमा एमलाल कडेलले यो चाहिँ बिगार्यो, यो विषय चाहिँ नउठाउने कुरा चाहिँ उठायो, यो भन्ने भन्ने यो बिगार्यो भन्ने के छ भन्दा पनि यो गर्यो भन्ने के छ? बुझ, गर्नेका निम्ति त तपाईँ एउटा के हो त भन्दाखेरि तपाईँले बुझ्नुपर्ने हुन्छ, दलीय व्यवस्था हुँदा एउटा जनप्रतिनिधिको हिसाबले अब जनताका आवाजहरू त्यो सभामा मुखरित गर्ने कुरा हो, त्यो सरकारलाई त्यो काम गर्नका निम्ति चाहिँ भन्दाखेरि चाहिँ अनुभूति गराउने कुरा हो, महसुस गराउने कुरा हो, बाध्य गराउने कुरा हो। यो बाटोमा मेरो विचारमा केही कमी छ मलाई त्यस्तो लाग्दैन, जहाँसम्म आउटपुटका निम्ति केही त देखिएका छन्। म नेकपा एमा नेकपामा रहँदाखेरि सत्ताधारी पार्टी हुँदाखेरि एका अवस्थादेखि आजसम्म हेर्दा चाहिँ केही नभए हुँदै नभएको त होइन, तर सुर्खेती जनताले निर्वाचनका बेला एमाले पार्टीको साथसाथै मलाई हेरेर जे अपेक्षा गरेका थिए होला जस्तो लाग्छ। यद्यपि मैले तपाईँलाई पनि साँची राखेर भन्न चाहन्छु, म त्यो निर्वाचनमा मैले कुनै पद केन्द्रित मेरो व्यक्तिगत तर्फबाट मैले केही भनेको थिएँ, तर जनताको त अपेक्षा अपेक्षा थियो, त्यो त्यही मैले भने जुन थियो नि एमाले पार्टीप्रति र एमाले पार्टीको उम्मेदवार म प्रति जे जनताले अपेक्षा गरेका थिए जनताले पनि के बुझिदिनुपर्ने हुन्छ त भन्दाखेरि तपाईँ त्यसैमा त आत्तिनु भएन। छैन छैन, म चाहिँ कुनै एउटा पद प्रतिष्ठा वा कुनै लक्ष्यका निम्ति तपाईँले मलाई 49 सालदेखि निरन्तर रूपले सुर्खेती जनताले मलाई देखिरहेछन्। म कहिले जनप्रतिनिधि छु, कहिले म पदमा छु, कहिले सर्वसाधारण हुँदाहुँदै पनि म निरन्तर आफ्नो जिन्दगी यी सबैले देख्ने गरी बिताइरहेको एउटा अवस्थामा म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जिम्मेवारी पाएका बेला केही गरेर देखाउन सक्दा त्यो समाजका निम्ति चिरस्थायी हुन्छ भन्ने कुरा त जो कोहीले पनि लिएको हुन्छ, तर एउटा पद प्रति भएको भए त यो हुरी हन्डरीमा अर्को ठाउँमा म पुगिसक्थेँ होला। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, हो चुनावका बेलामा सुर्खेती जनताको एमाले प्रति मात्रै होइन आम सुर्खेती जनताको एउटा मनोविज्ञान थियो नै, म त्यसलाई माननीयज्यूले बल पनि गर्नुभयो। सुन्नु नि, म थिएँ नै, म 49 सालमा मेयर पार्टीको मात्रै चुनावले जित्या होइन है, 51 सालमा मैले चुनाव पार्टीको मात्रैले चुनाव जितेका थिइनँ। त्यति बेला मैले मेरो निर्वाचन क्षेत्रको पार्टीको अवस्था हेर्नुहुन्छ भने कमजोरै अवस्था थियो, तर पनि जनताले विश्वास गरेको एउटा अवस्था भएको हुनाले मैले त्यो जनताको विश्वासलाई कायम राख्नका निम्ति आफ्ना विचारहरू सभा मार्फत भन्दा
ए यो त मुख्यमन्त्री नपाएर छटपटिरहेछ, हरेस खाइरहेछ, यति पटक भएको छ, उति पटक भएको छ भन्ने पनि तपाईँ जस्तै तपाईँ कतिपयले बाहिर ल्याएको अवस्थालाई पनि म जेल देखिरहेको छु। तर नजाउ न, जनताको प्रश्न हो, तपाईँ आफै भन्नुहुन्छ मेरा समर्थकहरूले यो अपेक्षा बुझेको सुन्नु न। त्यसको त त्यस कारणले मैले त्यो पदलाई राखेर त्यो कुरा गरे होइन। यो सरकारले राम्रो काम गर्न सकेन, योजना बनाउन सकेन, जस्तो मानिलिनुहोस् मैले उठाइरहेको भन्दाखेरि आज सुर्खेतमा मात्रै होइन कर्णाली प्रदेशमा 3 वर्षको कार्यकालमा एउटा यो काम गए भनेर भन्न सक्ने अवस्था छ त? भन्नका निम्ति त भन्लान्, भन्नका निम्ति त भन्लान्, तर अनौपचारिक छलफल भयो भने उहाँ केही गर्न सकिएन भन्ने कुरामा सर्वसम्मत हुनुपर्ने स्थिति देखा परेको छ। त्यसलाई म पदमा जानका निम्ति होइन, त्यसलाई त्यो मार्फत राम्रो काम गराउनका निम्ति आन्तरिक सल्लाह दियो, बैठकमा सल्लाह दियो, पार्टीभित्र सल्लाह दियो, तर त्यति हुँदा हुँदै पनि नभइसकेपछि के भन्दाखेरि सभा मार्फत मैले चौतारीमा आमसभा गरेर आउने भनेको छैन, चौतारीमा आमसभा गरेर भन्नुपर्ने दिन आएछ भने फेरि भन्नु पर्ला, तर मैले म जनताले मलाई जहाँ पठाएको पत्याइरहने तपाईँका कुरा किन नपत्याउने? पत्याउनेका निम्ति पत्याउने सुन्नु, पत्याउनेका निम्ति त अर्को कोही कसैले पठाएन, जनताले त सुन्नु न पठाए। चिन्तामणिजी यसमा के हुन्छ त भन्दाखेरि तपाईँ तुलनात्मक अध्ययन गर्ने पनि आज यो सभामा अरू पनि छन्, मभन्दा बढी जिम्मेवारमा छन्, दलीय व्यवस्था हो, मभन्दा बढी जिम्मेवारमा छन्। हिजो माओवादी मात्रै जिम्मेवारमा थियो, आज त म तपाईँले अन्तर्वार्ता लिँदा काङ्ग्रेस पनि मभन्दा जनताले मत नदिएको भयो भने त्यो जिम्मेवारीको ठाउँमा पुगेको छ। जिम्मेवारीमा रहेकाहरूले कारणले सुन्नु, जिम्मेवारीमा रहेका कारणले पुरा गरे कि गरेन त्यो तुलना गरेर हेर्नुपर्ने अवस्था रहन्छ। जहाँसम्म तपाईँले चाहिँ के हो त भन्दाखेरि हामीले नेकपा बनाउँदाखेरि जुन पार्टीसँग सङ्गत गर्यौँ त्यो एकता हुनु राम्रो कुरा थियो, हामीले ताली पनि बजायौँ, जनताले त्यसलाई राम्रो पनि माने, तल त्यसलाई हामीले जे जे कारणले भयो नि अहिले छोटो समयमा त्यसको समीक्षा गर्न सकिँदैन, त्यसलाई हामीले बचाउन सकेनौँ। त्यसका कतिपय विकृतिहरू नेकपा एमाले बनिसकेपछि पनि पार्टीभित्र निरन्तर रूप छन्। अहिले नेकपा एमाले आफ्नो ठाउँमा हामीले अथवा प्रयत्न गरिरहेछौँ, तर कतिपय राजनीतिक प्रदूषणहरू विकृतिहरू देखा परेका छन्, त्यो विकृतिहरू हाम्रो प्रदेश सभामा पनि देखा पर्यो। तपाईँले नै अनुमान गर्नुहोस् राष्ट्रिय राजनीतिमै असर गर्यो कर्णाली प्रदेश, त्यो त गर्ने त्यो गरेछ भने समीक्षा गर्नुहोला, तर तपाईँलाई म के भन्न चाहन्छु त भन्दाखेरि सबै मान्छेलाई भरोसा गरेर जानु पर्ने हो, तर भरोसा गरेको मान्छेले कुनै पनि बेला भरोसाभन्दा अर्को काम गर्दो रहेछ, गर्छ भन्ने भावनाले नै मान्छेलाई सचेत गराइन्छ, होसियारी गराइन्छ, प्रशिक्षित गर्ने काम गरिन्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु सिङ्गो जनमतको हिजो त हामीले वाम गठबन्धनका कारणले जनताको मत हुँदाहुँदै पनि त्यो जिम्मेवारी पुरा गर्न सकेनौँ, तर एमाले भइसकेपछि एमालेकै 4 मान्य सदस्यहरूले जनताप्रति कुनै एउटा व्यक्तिप्रति होइन जनताप्रति मतदाताप्रति पार्टीप्रति घात गरेर जुन संसदीय प्रक्रियामा एउटा नराम्रो प्रवृत्तिको रूपमा चिन्हित हुने गरी जुन घटना घट्यो त्यसका कारणले जनताले भने अनुसारको जिम्मेवारीमा नेकपा एमाले पुग्न सकेन। म नभनेर हामी भन्दै गर्दा नेकपा पार्टी नेकपा एमाले पार्टी हजुर दुवै रहँदा टुक्रा टुक्रा चोइटा चोइटा हुँदै जनताको मत विपरीत गइरहेको भन्ने तपाईँहरू भन्नुहुन्छ, गुटखो राजनीति गरेको भन्न खोज्नु भएको होइन? तपाईँले नेपाली राजनीतिको संस्कृति हेर्नुहोस् कि तपाईँले के भन्दाखेरि तपाईँहरू सकारात्मक हुनुपर्छ। सबै पार्टीको श्रृङ्खला हेर्दा हाम्रो पार्टी हाम्रो राजनीतिक इतिहासमा हेर्दा जनताले एउटा ठाउँमा पुर्याउने त्यो पार्टी आफैमा सुदृढ नहुने एउटा अवस्था हामीले बेहोर्दै आएछौँ। त्यो खालि नेकपासँग मात्रै रिलेटेड छैन, समयक्रममा सबै पार्टीको विगत हेर्दा त्यस्तो एउटा स्थिति त्यस्तो देखिन्छ। त्यस कारण त फरक भएन नि अन्य पार्टी र नेकपा एमालेमा फरक देखिएन नि। सुन्नु फरक यस कारणले हुन्छ कि के हो त भन्दाखेरि कतिपय अहिले आउँदा फरक नदेखिने जस्तो देखियो, त्यतिपय कतिपय फरक नदेखिने गरी अब अहिले त के हो त भन्दाखेरि सर्वोच्च अदालत हामीले मान्नुपर्ने हुन्छ तर ती विषयहरू हामीले ल्याएको व्यवस्थासँग मेल खाँदैनन्, निर्णय मान्नुपर्ने हुन्छ किनभने हामी त्यो संविधानको सर्वोच्चतालाई हामीले विश्वास गर्छौँ। त्यहाँ रहने मान्छेहरूले आफ्नो अनुकूल र प्रतिकूल निर्णय गरेका आधारमा मैले यो विचार व्यक्त गरिरहेको एउटा अवस्था छैन, यो त दलीय व्यवस्था हो नि त। दलीय व्यवस्थामा दलीय अनुशासनभित्र रहनुपर्छ कि पर्दैन त भन्दा तपाईँ पनि भन्नुपर्छ रहनु पर्ने हुन्छ, तर आज मान्छेहरू आफैमा कोही सबै मान्छे इमान्दार हुने भएको भए यो समाज किन हुन्थ्यो?
कोही हामी मध्येकै कोही मान्छे पदोन्नत हुन सक्छन् चाहे त्यो निर्वाचित सांसद हुन् किन नहुनुहुन् त्यो एउटा स्थितिमा हुँदा आज नेपाली राजनीतिमा पार्टीभित्र पनि केही विकृतिहरू सार्वजनिक रूपमा भयो सानाबाट होइन ठुलैबाट भए यसको समयक्रममा यो त सरुवा रोग हो आज एउटामा देखा परेछ भोलि अर्कोमा देखा पर्छ हिजो एउटा संस्कृति थियो कि आज नेपाली काङ्ग्रेस छ हिजो नेपाली काङ्ग्रेसले आफै मान्य सदस्य लुकाएर संसद 36-74 भएको दृष्टान्त त हामीले देखिरहेछौँ त यसको मतलब आज केही झाँकीहरू ती विकृत झाँकी भन्छु म तँलाई नेकपा एमालेभित्र देखा पऱ्यो त्यो कर्णाली प्रदेश सभाभित्र पनि देख्यो त्यो सङ्घीय संसदमा पनि देखा परिरहेछ नि सङ्घीय संसदमा पनि देखिरहेको छ नेकपा एमाले छ ऊ प्रमुख प्रतिपक्षीय दलको रूपमा संसदले रिकग्नाइज गराएको छ नेकपा एमालेकै मान्छे झन्डा हल्लाएर हिँडिरहेछ यो देख्दा राम्रो छ त भन्दा मै भन्छु यो राम्रो कुरा होइन र कुनै पनि व्यक्तिले राजनीतिक निर्णय लिन पाइन्छ यस कारणले के हो भन्दाखेरि आज केही नेपाली राजनीतिमा जनतालाई मतदातालाई उत्साहित गर्ने गरी होइन जनता र मतदातालाई निरुत्साहित गर्ने गरी कतिपय काम कारवाहीहरू भइरहेछन् त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ यहाँहरूको साझा एजेन्डा वाम घटकको साझा एजेन्डा थियो 5 वर्षको स्थायी सरकार बिचमा मुख्यमन्त्रीलाई विश्वासको मत नदिनुपर्ने कारण कहाँबाट भयो 5 वर्ष पुगिसकेको थियो बिचमा होइन त्यस्तो कुरा थिएन फेरि तपाईँलाई भन्नुहोस् के हो त भन्दाखेरि स्थायित्वको भनेको एउटै व्यक्तिको कार्यकाल 5 वर्ष भन्ने होइन त्यो के थियो केही सहमति थियो अगाडि केही त्यस्तो थिएन उहाँले किन विश्वासको मतको अब तपाईँ सिडीमा आइपुग्यो तपाईँहरूले पनि के देख्नु भएको छ त भन्दाखेरि चाहिँ विभिन्न मूल्याङ्कन सार्वजनिक गरिरहनु भएको छ हामीले त्यो दलभित्रको एउटा अभ्यास थियो दलभित्रको एउटा अभ्यास थियो उहाँले ढाई त्यति बेला मलाई लाग्दा 2.5 वर्ष थियो 2.5 वर्षको कार्यकालमा जसरी उहाँले नेतृत्व गरेको सरकारको काम कारवाहीका बारेमा पार्टीभित्र र दलभित्र प्रश्न उठाउँदा सुधारको प्रयत्न गर्दा उहाँले त्यो क्षमता देखाउन नसकिसकेपछि एकपछि अर्को सरकारप्रति र पार्टीप्रति त्यो कार्यकालका आधारबाट प्रश्न उठिरहेको एउटा अवस्थामा बाँकी कार्यकाल त्योभन्दा राम्रो गर्ने उद्देश्यले त्योभन्दा राम्रो गर्ने उद्देश्यले जनताका बिचमा निर्वाचनका बेला भनेका कुरालाई पुरा गर्नका हिसाबले हामीले त्यो आन्तरिक पार्टीभित्र गरेको एउटा अभ्यास हो आन्तरिक अभ्यास हो जनतालाई के भन्नुभएको थियो बुझ्ने गरी भनिदिनु न अहिले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण जनतालाई के भनेको थियो भन्नु न जनतालाई के भनेको थियो त भन्दाखेरि हामी पहिलोचोटि अभ्यासमा जाँदैछौँ सङ्घीय प्रदेशको संरचनामा जाँदैछौँ त्यस कारणले के हो त भन्दाखेरि चाहिँ जे जनताका न्यूनतम आवश्यकताहरू छन् सबै कुरा एकैचोटि पुरा गर्न नसके पनि तपाईँहरूलाई हरेस नखानी गरी हरेस सबै क्षेत्रको हरेस नखानी गरी हामीले गरेका कामका आधारबाट अब केही हुन्छ भन्ने आशा जोगाउने गरी किनभने हामीसँग पर्याप्त स्रोत अहिले पनि छैन तर जुन स्रोत छ त्यसको विनियोजन त्यसको बाँडफाँड आशा जोगाउने गरी काम गर्न सकिन्छ भन्ने उद्घोषका साथ जनताका बिचमा हामीले भनेको अवस्था हो जनताका बिचमा जाँदा जहाँ जे समस्या थिए ती समस्या कतिपय ठाउँमा आइडेन्टिफिकेसन गरेर वा चिन्हित गरेर पनि हामीले भनेका थियौँ बुलबुले भनेका थियौँ काँक्री बिहार भनेका थियौँ अरू हाम्रो पूर्वाधारका विकास र निर्माणका कुरा पनि हामीले नगरेको होइन है त्यस कारणले के भन्दाखेरि त्यो कुराका आधारबाट जाँदा नेकपा सहितको वा मसहित रहेको पार्टीको महेन्द्रबहादुर शाहीले गरेको नेतृत्वको सरकारको 2.5 वर्ष मूल्याङ्कन गर्दा तपाईँहरूले पनि बाहिरबाट हेर्दाखेरि के हो त भन्दाखेरि भरण पोषणमा केन्द्रित बजेट कुनै ठाउँ ठाउँमा चाहिँ देखिने गरी जनतालाई उत्साह गर्ने गरी जाने कुरा हुनसक्ने एउटा अवस्था नदेखिसकेपछि जुन जनताको आक्रोश थियो जनताको जुन निराशाको मात्रा बढिरहेको एउटा अवस्थामा हामीले दलभित्र रहेका मान्य सदस्यहरूकोसँग छलफल गर्दा मलाई लाग्छ हामी 32 मध्ये 18 मान्य सदस्य त्यो कुनै माधव नेपालको मात्रै कुनै केपी ओलीको मात्रै कुनै प्रचण्डको मात्रै होइन कि पार्टीभित्र रहेका तिनटै अनुहारसँग जोडिएका नेताहरू सामेल भएर हामीले त्यसलाई साझा विषय बनाएका थियौँ तर हाम्रो ठाउँमा के हो देखिन्छ त भन्दाखेरि विषयमा आज पनि हामी सबै एकै ठाउँमा छौँ तर अनुहारले हाम्रो त्यो अभियानलाई प्रभावित गर्यो है विषय छान्ने कि अनुहार छान्ने विषय छान्ने कि नेता छान्ने भन्दा 18 जना मान्य सदस्यहरू विषय छोडेर नेता छान्नेतिर लाग्नुभयो कोही माधव नेपालवालाहरू माधव नेपालतिर लाग्नुभयो प्रचण्डवालाहरू प्रचण्डतिर लाग्नुभयो कोही टिकि नै रहनुभयो तर त्यो हाम्रो केपी ओली किन भन्न नसक्नु भएको को मैले भने त अघि नै भनिसकेँ त हामी तिनटै अनुहार केपी ओलीसँग जोडिएका माधव नेपालसँग जोडिएका प्रचण्डसँग अनु जोडिएकाहरू समेत हामी 18 जनाभित्र पर्छौँ यस कारणले कि हामीले अनुहार छोडेर विषय केन्द्रित छलफल चलाउन खोजेको कुरा हो त्यो किन गर्दा भन्दाखेरि 2.5 वर्ष कार्यकालको जे देखियो हामीसँग थोरै पैसा छ त्यही थोरै पैसा पनि हामी खर्च गर्न नसक्ने अवस्था छ 11 महिनामा 7 अरब खर्च भयो के 9 अरब खर्च भयो अस्ति 1 महिनामा 7 अरब खर्च भयो त यहीँ
तपाईँले राम्रो मान्नुहुन्छ र मान्नुहुन्न त, खर्च त भयो तर त्यो खर्च थप आम्दानी हुने गरी, थप आर्जन हुने गरी, थप कर्णालीको विकास र निर्माणमा चाहिँ राम्रो काम गर्ने गरी भयो कि त्यो सकियो त भन्दा त्यो सकियो। यसरी चाहिँ के हो त भन्दाखेरि मलाई लाग्छ स्वयं सत्ताधारी पार्टीले ती विषय उजागर गर्दा त्योसँग असहमत र प्रतिपक्षहरू त झन् अझ अगाडि बढेर जानुपर्ने हो भन्ने म बुझ्दछु। तर यहाँ खास बेलामा प्रतिपक्ष हुने अरू विषयहरू नउठाउने भयो भने के हुँदाखेरि त्यो दल कमजोर हुन्छ, त्यो समाज कमजोर हुन्छ, सरकार मोनोपोली ढङ्गले अगाडि बढ्छ। तर अब तपाईँले भने जस्तै हामीले 18 मानिसहरूले उठायौँ तर यो त यिनीहरूको मामिला हो, यो त झगडाको मामिला हो, यो त कुर्सीको मामिला हो भनेर बुझिदिनु भयो भने के हुन्छ समाजलाई धेरै नोक्सान पुर्याउँछ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि भन्दाखेरि हामीले उठाएको विषय कुनै आग्रहपूर्ण कुरा थिएन, कुनै पूर्वाग्रहका आधारबाट थिएन, ती 2.5 वर्षको कार्यकालका आधारबाट। आज त कार्यकाल 3 वर्ष पुग्यो, यो 3 वर्षको कार्यकाल पनि हेर्नु हो भने यस्ता फोरममा आएर त ठुल्ठुला कुरा गर्छन् होला, तर इन्फर्मल ढङ्गले बस्ने हो भने हाम्रा बिचमा अहिले पनि छलफल हुन्छ, कुनै विमति छैन, हामीले केही गर्न सकेनौँ, केही नगर्ने कुरालाई सुधार गर्ने कुरा सबैले एप्रिसिएट गर्नु पर्थ्यो। तर हाम्रो समाज त्यस्तो छैन, समाज त्यस्तो छैन भनेर हराइसकानुपर्ने कुरा केही छैन। कुनै नयाँ कुरा उठायो भने के हुन्छ अरे सबै मान्छेले जस्तो तपाईँले नै केही नयाँ कुरा उठाउनु भयो भने यसले चिज के चिज पाउन खोजेको थियो पाएर उठायो भन्ने बुझाइको हाम्रो जुन समाज छ, जबसम्म यो समाज बदलिँदैन तबसम्म हामीले हाम्रो समाजलाई अगाडि बढाउने कुरामा समाजको कुरा गर्दै गर्दा मानिनेज्यू जब तपाईँसँग म फेस टु फेसमा कुराकानी गर्ने एउटा हाम्रो समय तालिका तय भयो, त्यसपछि मैले सामाजिक सञ्जालमा मैले चाहिँ हजुरसँग कुराकानी गर्दैछु, जनताका प्रश्न के छन् कि भनेर सोध्दै गर्दा जनता त आजित छन् पोजिटिभ कुरा केही पनि छैन, त्यहाँनिर यो भएन त्यो भएन के गर्नुभयो एका लागि हामीले पठाएको धेरैभन्दा धेरै प्रश्नहरू केन्द्रित छन्। समग्रमा यसको जवाब कसरी दिनुहुन्छ तपाईँ स्वयं आफूले पनि हेर्नु भएको छ? यसमा तपाईँले के बुझ्नुपर्ने हुन्छ भने हाम्रो मान्छेहरूले जनतालाई बुझाइदिनु ठिक छ, जनताको पनि र हाम्रो चाहिँ सचेत मान्छे जो फेसबुकमा सामाजिक सञ्जालमा सक्रिय मैले सबै त पढ्न पाएको छैन, मैले अलिअलि हेरेँ है तपाईँले म आउनुभन्दा अगाडि जनप्रतिनिधि मान्छेले सरकार ठानिरहेछ त्यो होइन एउटा कुरा है। नम्बर एक यद्यपि दलीय व्यवस्था छ, म रहेको पार्टी हिजो सरकारमा थियो, म समेत रहेको पार्टी सरकारमा थिएँ तर म सरकारको मान्छे होइन। मान्छेको के बुझाएको छ त भन्दाखेरि चाहिँ यमलाल कर्णेल जतिको गएपछि त यसले भने के हुन्न भन्ने बुझाइ तर व्यवहारमा भएन सकिन्छ। जस्तो मानिलिउँ तपाईँलाई उदाहरणका निम्ति यहाँ तपाईँलाई भनौँ यस्तो आग्रह र पूर्वाग्रह राखेर के हुन्छ र उसले त्यो सिम्बोलिक हो मैले ठुलो काम गरेँ भन्ने होइन, तपाईँको चिसापानीभन्दा पारिपट्टि एउटा सानो पदमार्ग हामीले गऱ्यौँ सुरु गरौँ न त, किन यहाँ पदमार्ग नाममा यसो बाटो खोर्सिने रोजगार सिर्जना गर्ने तरिका भएको थियो त्यो सबैले एप्रिसिएटै गरेको अवस्था देखिन्छ। तर यो गएको वर्ष त्यसमा त्यसलाई माथि छेडासम्म पुर्याउनु पर्ने बजेटै भएन त। काँक्री बिहारको चाहिँ हामीले त्यसलाई अलि गरौँ भनेर 3 पटक टेन्डर निकाल्यो, 3 पटक रद्द गर्ने अवस्था देखा पर्यो। बुलबुलेको के आकार अलिअलि परिवर्तन भएको छ त्यो आफ्नो ठाउँ छ। मङ्गलगढीदेखि चाहिँ काँक्री बिहार जाने बाटोसम्म कमसेकम हेर्न लायक बाटो बनाऊ पहिलो वर्ष सुरु गरियो, त्यसपछि त्यो विरोध गरे जनताले बुझ्नु पर्यो ढिलो भयो बुझ्नु पर्यो नि। पहिलो वर्ष सुरु गरियो मैले भने जो कोही मान्छे सुर्खेत आउँदा 2 ठाउँमा जान्छ, एउटा देउती बजार जान्छ एउटा काँक्री बिहार जान्छ, कमसेकम हाई भन्ने हो भने अन्त नगयो भने त्यहाँ त जान्छ त, त्यो बाटो बनाउनु त त्यति ल्याकत र छेवा त राख्छौँ राख्दैन त नगरपालिका र प्रदेश सरकारभन्दा राखिन्छ। पहिलो वर्ष अहिले त्यहाँ सुरु भयो फेरि त अवरुद्ध भयो। तर तपाईँ अहिले चाहिँ के हो त भन्दाखेरि गाडी नजाने ठाउँमा पिचको टेन्डर भएको छ त म ठाउँ न बताउँ, यो विकासको मोडलको सहयोग गर्न सकिने अवस्था रहन्छ र सकिँदैन त सुन्नु न त्यो पनि छ। म तपाईँलाई मात्रै भनौँ हाम्रो यो चाहिँ बस्तीको फाँटहरू बचाउनु पर्ने हुन्छ, त्यस कारणले भन्दाखेरि चक्रपथलाई राम्रो बनाऊ, भूमि खेतीयोग्य जमिन त मासीको मासी छ, प्लटिङको समस्या आफ्नो ठाउँमा छ तर त्यति हुँदाहुँदै पनि बचाउँ भन्ने हुँदाखेरि तपाईँलाई अहिले भनौँ फेरि काट कुरा चाहिँ के हुँदाखेरि चाहिँ के हुँदाखेरि चाहिँ खेतमा प्लटिङलाई सहयोग गर्ने गरी यता माथिका बाटाहरूलाई अलपत्र पार्ने गरी त्यहाँ बहुवर्षीय योजनाको ठेक्कापट्टा निकालिएको अवस्था छ। रिङ रोड र चक्रपथ त्यो अवस्थामा छ जहाँसम्म केही पूर्वाधारका निम्ति जस्तो मानिलिउँ हामी सही तार्क बनाउँ तपाईँलाई म नडारिकन भनिदिन्छु हामीले त्यो पदमार्ग माथि लाने कुरा गऱ्यौँ, एउटा विकासलाई सहयोग पुग्ने गरी अर्को विकास गर्न सकिएन भने त्यो विकास अलपत्र पर्ने भए हुनाले
खुर्की खोलादेखि रानीघाटसम्मको बाटो बनाउने क्षेत्रीय अस्पताल भए हुनाले केही बाटाहरू बन्द सामाजिक सञ्जालमा र मलाई भेट्दा पनि भन्नुहुन्छ त्यसलाई मलाई अस्वीकार गर्न सकिँदैन तर त्यो मेरो मनोगत चाहनाले होइन कि त्यो विकासको आधार बनिन्छ तर चार नम्बरमा मात्रै परिरहेको छैन सबैवटामा त्यस्ता बाटाहरू यो बिचमा जति बन्न पर्थ्यो बनेन तर केही बाटाहरू बनेका छन् एउटा आधारहरू देखा परेको एउटा अवस्था छ जस्तो यहीँ हाम्रो यो बजार क्षेत्रको पनि यो सरकारी क्षेत्रको भित्र पनि जे अहिले बनिरहेछन् यो अहिलेको डेढ वर्षको बिचको कुरा होइन यो पूर्व खड्र खत्री मन्त्री हुँदाखेरि निकालिएका टेन्डरका आधारबाट गरेका हुन् यसलाई मैले त के भनेको थिएँ अर्को सिंहदरबार बनाउँछ किनभने हामी जोनिङ सिस्टममा छौँ तपाईँले जम्मा दुईवटा गेट राख्ने स्थानीयवासीसँग सल्लाह गरेर वरिपरि कम्पाउन्ड लगाउने त्यहाँ चिटिक्कको हेर्न लायक बनाउन सकिने किनभने हाम्रो यस्तो नगरपालिकाको यो हाइवेदेखि मात्रै हामीले यस्तो पायौँ कि यो जो माथेमालयको प्लानिङ छ त्यो प्लानिङको आधारबाट गर्दा यहाँ जोनिङ सिस्टम छ त्यो जोनिङ सिस्टम अन्तर्गत चाहिँ के हो त भन्दाखेरि सरकारी कार्यालयहरू एउटै ठाउँमा छ त्यसलाई सुरक्षित आकर्षक बनाउन सकिन्थ्यो थोरै पैसाले यो नराखेको होइन छलफल नगरेको होइन एयरपोर्टको विषयमा के भन्नुहुन्छ मानिनेज्यू एयरपोर्ट त अब अहिलेको सरकारले यो गर्नका निम्ति होइन यो सुर्खेती जनताले विरोध गरेर नभएको भनेर देखाउनका निम्ति गरिएको प्रयत्न मात्रै हो महेन्द्र बहादुर शाहीको तरिका बजार हल्ला सुन्नु भएको छ नि बजार हल्ला के छ नि त तपाईँले सुने के हो मलाई महेन्द्र बहादुर शाहीको पालामा एयरपोर्ट विस्तार भयो भने यसको अब जस अन्तै जान्छ अब चाँडै यमलाल कणेलज्यू मुख्यमन्त्री भइसके पछाडि गऱ्यो भने राम्रो हुन्छ तत्काललाई विरोध गरौँ भन्ने तपाईँबाट परिचालित भयो भन्ने छ अब तपाईँले सुन्नुहुन्छ अर्को कुरा सुन्नुहुन्न तपाईँले नै सुन्नुहुन्छ भने म यस्तो मान्छे हो म उहाँहरूलाई नि आफैले भेला गरेर मैले त नभए त हुन्छ सार्वजनिक कार्यक्रम हो मैले भेला गरेर मैले के भने त भन्दाखेरि एयरपोर्ट अन्त बन्दैन अहिले तत्काल अन्त बनाउने ठाउँ छैन भैरनथानमा एयरपोर्ट खोस्रिएर हुन्न यो तपाईँ हामी का पालामा यहाँ एयरपोर्ट बनाए होइन हिजो बनाउने जेसुकै बनाएको भए पनि यो एयरपोर्ट विस्तार हुँदा विस्तार हुने ठाउँ यहीँ हो तपाईँहरूलाई न्यायचित क्षतिपूर्ति दिनुपर्ने हुन्छ तपाईँहरूले एयरपोर्ट बनाउन सहयोग गर्नुपर्छ भनेर पब्लिकलाई जम्मा गरेर बोल्ने मान्छे म हुँ त पब्लिक पनि राजी थिए नि त राजी थिए त अब यहाँ चाहिँ चारजना आउँदा त्यसो डिल गर्ने हो डिङ गर्नु पऱ्यो नि त मैले त्यस कारण के हो त भन्दाखेरि उहाँहरूको योजना के हो त भन्दाखेरि सुर्खेती जनतालाई देखिएको जस्तो त्यहाँको पीडितले त कुरा उठाउने नै त भयो त हामीलाई उचित क्षतिपूर्ति चाहियो क्षतिपूर्तिको कुरा थियो म अब्जाउको कुरा पनि आएकै सुन्नु न क्षतिपूर्ति त चाहियो उनीहरूले कुरा उठाउने त भयो त माग्ने कहाँ जाने भयो त सरकारी निकायमै जाने भयो त म कहाँ त आउँदैन नि त म त जनप्रतिनिधि हुँ म त तपाईँहरूलाई अन्याय पर्न दिँदैन भन्ने कुरा हो तर तिनीहरू उहाँहरूले त्यसलाई राम्रोसँग डिल गर्न सक्नु भएन एकजना आउँदा हुङ्कार गर्ने 50 आउँदा हात खडा गर्नुभयो भने यस्ता विकासका आयोजनाहरू अगाडि बढ्न सकिँदैन त्यस कारणले युएसमा तपाईँले भनेकोसँग त मेरो कुनै संलग्नता छैन मेरो प्रश्न होइन होइन कि तपाईँ मार्फत ल्याउनु भयो संलग्नता छैन स्वयं त्यहाँको सरकारवाला समिति मेरै घरमा आउनु भएको थियो मैले सिधा भने तपाईँहरू विकल्प खोज्नुहोस् तपाईँहरू अन्याय पऱ्यो म तपाईँलाई बोलाउँला तर एयरपोर्ट बन्न दिनुहुन्न भन्ने कुराको मेरो समर्थन छैन भनेर भने हो तर त्यसको डिल गर्ने जो निकाय हो वा जो सरकार हो वा अरूसँग पटक पटक छलफल हुँदा उहाँहरूले त्यसलाई उपयुक्त ढङ्गले निकास दिन नसक्ने गरी काम कारवाही उल्टो उत्तेजित बनाउने गरी आक्रोशित बनाउने गरी उहाँहरूले व्यवहार व्यक्त गर्नुभएको छ यसबाट म के देख्छु त भन्दाखेरि चाहिँ के भन्दाखेरि अब अहिले त हाम्रो काम होइन यो त सङ्घीय सरकारको भन्ने ठाउँमा उहाँहरू पुगिसक्नु भएको छ त्यस कारणले मेरो विचारमा चाहिँ विकास जो जसको पालामा जति सक्छ चाहो गर्दा राम्रो हुन्छ सबै कर्णालीवासीका लागि राम्रो हुन्छ त्यस कारणले तपाईँले भने जस्तो निहित कुरामा म छँदै छैन किनभने त्यसले मैले के पाउँछु भन्ने होइन सिङ्गो कर्णाली पछाडि पर्छ अब जस लिनका लागि म जस्तो अब्जस लिनको मान्छे तयार त अरू को छ र म तपाईँहरूलाई कार्यक्रमबाट भन्न चाहन्छु यी तपाईँको मेयर नगरपालिकाको मेयर र उपमेयरसँग मैले कति चरण कुराकानी गरेका छु यदि चाहिँ म राजनीतिक प्रतिशतका हिसाबले कुराकानी गरेँ नगरपालिकाले निर्णय गरेर नगर्ने भनिदियो जसमा तपाईँकै सङ्गठनको बहुमत छ यस्तो कुरा आरोप लगाउन पाउने कि नपाउने कसरी खण्डन गर्नुहुन्छ यसमा सुन्नु न त्यो त तपाईँलाई चाहिँ सँगै राख्नुभयो हुन्छ उहाँलाई मैले बोलाएर भनेको छु त्यसको लिडरसिप गर्ने मान्छे प्रमुख जिम्मेवार हुनुपर्छ उहाँ असहमत हुँदाहुँदै सङ्ख्याले पास गरेको भने तपाईँको कुरा साँचो छ तर एउटा प्रमुखले आँट गरेन भने सङ्ख्याले केही लाग्दैन यो चाहिँ सबैले हेरेर राख्नुहुन्छ उसले आँट गर्यो राम्रा काममा भने जस्तो मानिनु न हिजो हामीले म 49 कुरा सम्झन्छु सङ्ख्याका हिसाबले हामी बहुमतको सुन अर्थ रहन्छ
अर्थ रहन्छ तर बहुमत मात्रै सबै कुरा होइन. जस्तो उदाहरण गर्ने राम्रो एनर्जीहरू त चाहिने कुराको लागि नचाहिने कुराको लागि कुर्सी फोर्न पनि तयार हुन्छ. बहुमतले त्यसले भन्दा ब्रेन्डनगर नगरपालिकाको बैठकमा टेबल फुटेका घटना पनि छ. थाहा छैन मलाई, यो थाहा छैन है. तर म तपाईँलाई के भन्न चाहन्छु म स्मरण गराउँछु, हामी चाहिँ 49 सालका हुँदाखेरि हामी संख्याले तलमाथि थियौँ तर हामी सबै एकै ठाउँमा थियौँ. संख्याले तलमाथि थियौँ, आज पनि राम्रो कामका निम्ति प्रमुखले आँट गर्नुपर्ने हुन्छ, सदस्यले आँट गरेर हुँदैन. मैले उहाँसँग पनि कुरा उहाँले पछि मलाई ब्लन्डर मिस्टेक गरियो भन्नुभयो मलाई. अनि तपाईँले नै यो प्रश्न त अहिले सोध्दै हुनुहुन्छ. त रोक्ने को रहेछ त उनीहरू त्यहाँ रहेछ त. त्यति मात्रै होइन, तपाईँका वडाध्यक्ष मेरै चाहिँ कि उनीहरू त्यहाँ 12 नम्बर वडा र 10 नम्बरको वडा महेन्द्रबहादुर साईकोमा बैठक गर्दा नगरपालिकाको चाहिँ सहभागिताबाट एयरपोर्ट विस्तार गर्ने निर्णय गर्नुभयो उहाँहरूले. तर त्यही वडा अध्यक्षहरू त्यो मेरै पार्टीकासँग सम्बन्धित हुन्छ फेरि आफ्नो कामको जस लिनुहुन्छ. म तपाईँलाई भन्दैछु कि फेरि हाम्रो आफ्नै पार्टीको हुनुहुन्छ उहाँहरूलाई मैले भने आफ्नो वडामा गएर तपाईँले सहयोग गरेको कुरा भन्नुहोस् न त. मैले पो म आउँछु तपाईँ पनि आउनुहोस् भन्दा त्यहाँ वडा अध्यक्ष आउनु भएर म गएँ अनि मैले भन्नै पऱ्यो हाम्रै पार्टीको या तपाईँलाई कुरा मिलाउनुहुन्छ वा कागजमा अर्को सही गर्नुभएको छ. जनप्रतिनिधि यस्तो काम गर्न पाइँदैन. एउटा पार्टीको भए त मैले त नभन्नुपर्ने हो नि त. तर त्यसले विकासलाई अवरुद्ध गरायो. कहिलेकाहीँ एउटा व्यक्तिलाई अन्याय पर्न सक्छ, उसको उठिवास हुनसक्छ, तर राज्यको तर्फबाट दिने कुरामा न्याय दिनुपर्ने हुन्छ, उसको पुनर्व्यवस्थापन गर्नुपर्ने हुन्छ, बसोबास हुनुपर्ने हुन्छ, तर त्यहाँको विकासलाई रोक्नुहुन्न. अहिले पनि तपाईँलाई त्यही तपाईँकै अगाडि चाहिँ के भन्दाखेरि 2 वर्ष भयो टेन्डर भएर सम्झौता आएको छ. त्यो रातो पुलदेखि मात्रैपट्टि चिसा पानी जोड्ने र बारी जोड्ने पुल टेन्डर आएको छ. नगर विकास समितिले साइड दिनु पऱ्यो नि त. त्यो हटलाइन हो. ऊ त नुनपानीबाट जाने चाहिँ उहाँ चाहिँ रानीघाट जाने बाटोको मुखमै हेर्नुहोस् त बाटो सानो छैन नि त. तर सामाजिक समस्या कसले समाधान गरिदिनुपर्ने हुन्छ भन्दाखेरि जनप्रतिनिधिले समाधान गरिदिनुपर्ने हुन्छ. तब मात्रै विकास र निर्माणको काम कर्मचारी साथीहरूले अगाडि बढ्न सक्नेछन्. हिजोको जस्तो नियम कानुन लगाउनेहरू अघि समन्वयकर्ता छन् अहिले हेर्नुहोस्. केही भएन भने काम गर्ने, भएन भने कानुन लागू गर्नेहरू चुप लाएर बस्ने एउटा स्थिति छ. त्यस कारणले के हो त भन्दाखेरि मेरो विचारमा चाहिँ विकास र निर्माणमा निर्वाचनमा हामी यो र त्यो भइयो होला, तर विकास र निर्माणमा अर्को निर्वाचन नहुँदासम्म मिलेर अगाडि बढ्नु नै आफ्नो कर्तव्य पुरा गर्ने कुरा हो. यस आधारबाट नै हामीले विचार र दृष्टिकोण बनाउनु पर्ने हुन्छ. त्यस कारणले एयरपोर्ट अर्को अध्ययन नहुँदासम्म अर्को ठाउँमा बनाउने स्थिति छैन. त्यसो हो भने विस्तार तिनै गर्नुपर्ने हुन्छ. तर विस्तार गर्ने हो भने ठाउँमा त्यस्तो घनाबस्तीको ठाउँमा सुझबुझ ढङ्गले योजना अगाडि लानुपर्ने हुन्छ. उहाँहरूले हठात जनतासँग सरोकारवालासँग सल्लाह नगरिकन सङ्घीय सरकारसँग इएमयु गर्नुभयो. म यहीँकै जनप्रतिनिधि हो, मसँग कुनै छलफल गर्नु भएन, मलाई छलफल गर्नु भएन भनेर मैले प्रतिफल अहिले भएन. सुन्नु, मैले मसँग छलफल गर्नु भएन भन्ने नाममा मैले आक्रोश गर्नुहुन्न. त्यो प्रोजेक्ट लागू गर्ने कुरामा मेरो सहयोग हुन्छ, छलफल हुन्छ. तर जसले ढङ्ग पुर्याउनु पर्ने उसले ढङ्ग पुर्याएन भने समाजले सबैले पिँढीले दुःख पाइँदो रहेछ. जसले ढङ्ग पुर्याउनु पर्ने हो पुर्याइएन भने हुन्छ. त्यस कारणले म तपाईँहरूलाई के भन्दाखेरि तपाईँको सम्बन्धमा जे आइरहेछ म जनप्रतिनिधि हुँ. म जनप्रतिनिधिका हिसाबले सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने, त्यो अनुसार आफूले भूमिका खेलेको कुरामा कमी रहेछ भने महसुस गर्ने. तर मैलाई नै सरकार बुझ दिने कुरा गर्नु भने ममाथि अन्याय हुन्छ. म सरकार होइन, म इम्प्लिमेन्टेसनको ठाउँमा छैन, म कार्यान्वयनको ठाउँमा छैन. तर म कार्यान्वयन गर्ने मान्छेहरूलाई निकायहरूलाई झकझक्याउने ध्यान आकर्षण गर्ने ठाउँमा रहँदा म अधिकतम त भन्दिनँ, न्यूनतम रूपमा झकझक्याउने कुरा गरेका छु भन्ने मलाई लाग्छ. त्यस कारणले त मैले आरोप खाइरहेछु सरकार पक्ष हुँदा पनि प्रमुख प्रतिपक्ष आरोप पाइरहेछु. त्यसप्रति मलाई कुनै हिन्ताबोध खिन्नता छैन, किनभने म जनप्रतिनिधि हो, जनताको भावना बोल्नुपर्ने हो. त्यसमध्ये पनि म सुर्खेतीको जो सदरमुकाममा छ सुर्खेतीको भावना आज कुनै जिल्लाको भयो भने अर्कै फुर्ती छ. त म त भन्दिनँ अहिले किन भयो. सुर्खेतका जनताले प्रदेश सरकार सञ्चालन गर्नका निमित्त यहाँको अत्यन्तै राम्रो भूमिका निर्वाह रहन सक्छ भनेर भारी मतान्तरले यहाँलाई विजय गराएर संसद भवन प्रवेश गराए. संसद भवनमा जुन त्यो सभामा तपाईँ सभामुखले बस्नुहोस् मानेन्द्रज्यू बस्नुहोस् मानेन्द्रज्यू भनेर बारम्बार आग्रह गर्दै गर्दा तपाईँ उभिरहँदा तपाईँलाई मत दिने मतदातालाई कतिको सम्झनुहुन्छ? सम्झिरहेछु. मलाई दिएको मतदातालाई बहुदलीय व्यवस्थामाथि प्रश्न उठाउने गरी मलाई जनताले पठाएको होइन.
संसदीय व्यवस्थाको मूल्य र मान्यतामाथि प्रश्न उठाउने गरी जनताले मलाई मत पठाएका होइनन्, मत दिएका होइनन्, म त्यतापट्टि सचेत छु। संविधानको पालना गर्ने गरी सत्ताका निम्ति जे पनि गर्ने, व्यक्तिगत निम्ति जे पनि गर्नका निम्ति गर्न सकिन्छ, तर त्यसको त्यसो गर्नका निम्ति जनताले मलाई पठाएका होइन। त्यस कारणले मैले संसद मार्फत जनताको जनप्रतिनिधिका हिसाबले यो संविधानको रक्षा गर्नु कुरा, मूल्य र मान्यताको कुरा, मान्छे अहिले यतिमा यो भयो अरे भन्ने छ, त्यो संस्कृतिको विरोध गर्ने कुरा मेरो दायित्व र कर्तव्य हो। खालि भौतिक विकास गर्ने, सडक र स्कुल मात्रै बनाउने कुरा त हुँदै हो, त्यति मात्रै होइन, त्यस कारणले हाम्रा कतिपय मूल्य र मान्यताहरूको रक्षा गर्नुपर्ने दायित्व र कर्तव्यभित्र पनि मलाई जनताले पठाएका हुन्। किनभने मैले संविधानको रक्षा गरिन, प्रश्न मन गर्नुभयो, त्यो त के हो त भन्दाखेरि संसदभित्रको एउटा विरोधको, यद्यपि विरोधका आफ्ना तरिका छ। अहिले के सङ्घीय अर्थमन्त्री होइन त्यो ब्रिफ केस खोज्न जाने, सबैभन्दा सङ्घीय संसदमा क्लिप हेर्नु अब रे लड्ने, त्यस्तो त्यस्तो लडाइँमा म छैन। कतिपय यहीँ पनि कतिपय नराम्रा कुरा छन्, म त्यो छैन। त्यस कारणले जनताले लड्न पठाएका यहाँलाई, मैले खबरदारी गर्न पठाएका, फेरि त्यसलाई अर्को शब्दमा तपाईँले भने जस्तै पनि हुनसक्छ, लड्न पठाए, खबरदारी गर्नका जान्ति कहिलेकाहीँ सङ्घर्षका रूपहरू नसोचेका जस्ता त्यस्तो अनुसरण गर्ने बाटोमा म छैन, तर जनताको पक्षमा खबरदारी गर्ने ठाउँ जनप्रतिनिधि सभा नै हो। त्यस कारणले हामीले अहिले किन के उठायौँ त भन्दा, एउटै पार्टी, तपाईँले पनि अध्ययन गर्नुहोस्, एउटै पार्टी सत्ता पक्ष र प्रतिपक्ष हुन्छ कि हुन्न, भन्दा हुन्न नि त, तपाईँकै पार्टीमा त्यो हुनु, फेरि अब यही त तपाईँ चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, हुन्छ कि हुन्न, त्यो त भएर त प्रश्न उठाउनु पर्ने अवस्था रह्यो। त्यो त्यो रीतिथिति कायम गर्ने कि नगर्ने त भन्दा, कायम गर्नुभयो भने त जनतालाई चुनेका प्रतिनिधि जहाँ पाइन्छ त्यहाँ पुग्छ, जनतालाई पाउने ठाउँमा होइन, आफूलाई जहाँ पाइन्छ त्यहाँ पुग्ने भयो भने के हुन्छ, जनप्रतिनिधिहरू किनबेचका वस्तुमा रूपान्तरित हुन्छ। त्यो कुरालाई मान्ने वा विरोध गर्ने त भन्दा, हामीले विरोध गर्यौँ, भन्दा मानेनन्, हामीले तपाईँले भने जस्तै उभिनुपर्ने वा संसद अवरुद्ध गर्नुपर्ने परिस्थिति निर्माण भयो। एउटा पार्टीको छ, अर्को पार्टीले टिपेर देखादेखि सरकार बनाउने व्यवस्था छ कि छैन, हाम्रो संविधानमा छैन त। त्यसो हो भने त तपाईँ कुनै घर परिवारको अनुशासन कायम राख्न सक्नु भएन भने चिरोड खान सिकाउनु पर्दैन, लागु पदार्थ खुवाउन सिकाउनु पर्दैन, लुकी लुकी खाइरहेछन्, एकैचोटि दुर्घटना भएपछि मात्र तपाईँले थाहा पाउनुहुन्छ। राजनीतिमा यस्तो यो प्रदूषणको कुरा हो। त्यस कारणले राजनीतिलाई निष्ठावान बनाउनका निम्ति, जनप्रतिनिधिलाई असल चरित्रको कायम राख्नका निम्ति, दलीय व्यवस्था कायम राख्नका निम्ति, संविधानको परिकल्पना गर्नका निम्ति हामीले कर्णाली प्रदेश सभामा त्यो तहको अवरुद्धताबाट आफ्ना मागहरू सुनाउनु पर्ने परिस्थिति देखा परेका कारणले गर्दा अब भोलि जनताले फेरि के मूल्याङ्कन गर्छन्, जनताका बिचमा हामी एकसँग बिचमा जानै पर्ने हुन्छ, त्यो कुरा थाहा हुँदा हुँदै पनि हामीलाई, मलाई के लाग्छ त भन्दाखेरि जनतालाई बुझाउन सक्दा हामीले उठाएको कुरा ठिक लाग्छ। के जनताले राम्रो मानिरहेछन् त भन्दा, एमाले हुँदा हुँदै एमालेबाट फड्को मारेर चारजना मान्छे एमालेका निम्ति, जनताका निम्ति, मतदाताका निम्ति गए कि आफ्ना निम्ति गए त भन्दा, आम जनताले भनेका छन् आफ्ना निम्ति गए हो, त्यसबाट एमाले पार्टी जनसंस्था जनप्रतिनिधि संस्थालाई बचाउनका निम्ति गरिएको एउटा अभ्यास हो। राजनीति राजनीति बुझ्दै नबुझेकाहरू र राजनीतिबाट आजित भएकाहरू एउटै शब्द बोल्ने गर्छन्, राजनीति फोहोरी खेल हो। त्यो जबसम्म तपाईँले बुझ्नु, तपाईँले भनेको भनाइको तात्पर्य पनि कहीँ कतै, तपाईँले भने जस्तै त्यो परम्परागत आह्वान हो, तपाईँ के बुझ्नु, म सबैलाई के कार्यक्रम भन्दाखेरि, जो मान्छे राजनीतिबाट विमुख हुनुहुन्छ, निराश हुनुहुन्छ, हाम्रो समाज बदल्न सकिँदैन। सबै नीतिको मूल नीति राजनीति हो। तपाईँ आफ्नो पार्टीका सांसदहरूलाई फिर्ता पठाइदिए भन्नुहुन्छ, फिर्ता पठायो भने होइन, तपाईँलाई फेरि हो त भ्रम नपर्नुहोस्, सबैले कानुन मान्न पर्यो, परिवारमा सबै मान्छे राम्रा हुन्छन्, परिकल्पना गर्नुहुन्छ, कहिले कहिले बदमास पनि हुनसक्छ, बदमासी गर्दा प्रचलित कानुन अनुसार सजाय पनि पाउँछन्, यो हाम्रो संविधान। तर हाम्रो पार्टीको, एउटा पार्टीको मान्छेलाई लिएर अर्को पार्टीको सरकार बनाउने संवैधानिक व्यवस्था छैन त, आफ्नो पार्टीको मान्छे आफ्नै पार्टीमा आफै राख्नु पर्छ। कहिले काहीँ तपाईँकै संविधान चाहिँ तपाईँले समाजगृहमा सुधारगृहमा लगाएर राख्नुहुन्छ, के गर्नुहुन्छ, अपराध गरेर कहिले होइन, अर्कालाई दिया छैन, सुधारगृहमा राखेको नाममा, सम्पत्ति छ्यालबिल भएको नाममा, सुरक्षा गर्न भएको नाममा, अनि ए यहाँ त कोही मान्छे रहन्छ लिएर हिँड्न पाइन्छ,
बेलैमा उचित शिक्षा दीक्षा पारिवारिक निगरानी भएको भए त सुधार केन्द्र लाउन पर्छ हो यसैबाट के हो पारिवारिक सुन्नुहोस् दुईटै कुरा हो एउटा चाहिँ के भन्दाखेरि हाम्रो समाजमा रगेन्दा गर्ने भन्दाखेरि त्यस कारणले कुनै पनि ठाउँमा राम्रो गरौँ भन्दा भन्दै पनि कुनै सदस्य सोचे भन्दा खराब गर्ने हुन्छन् कहिलेकाहीँ सुधार गर्न सकिन्छ कहिलेकाहीँ दण्डित गर्नुपर्ने हुन्छ कहिलेकाहीँ गएर थुन्नु पनि पर्ने हुन्छ हाम्रो यो व्यवस्था हो तपाईँले भने जस्तै एमालेभित्र अहिले एक ठाउँको कुरा होइन तलदेखि माथिसँग विश्रङ्खलित अवस्था देखा पर्दा मान्छेहरूले लगाम बन्धन तोड्दैछन् त सीमा तोड्दैछन् त यसले आज एमालेलाई होला यो त सरुवा रोग हो अर्को ठाउँमा जान्छ पखलास भनेर कुर्दै हुनुहुन्छ छैन छैन म आज सचेत गराउँदैछु यो आज एउटालाई हो भनेर दललाई कमजोर गराउने काम नगरौँ किनभने दलीय व्यवस्था बलियो हुन दलहरू बलियो हुनुपर्ने हुन्छ तर आज एमालेलाई कमजोर गराउन एमाले सही बाँकीहरू एक ठाउँमा लागिरहेछन् त यसले के हुन्छ भन्दाखेरि दलीय व्यवस्था कमजोर हुन्छ दलीय व्यवस्था कमजोर भयो भने हामीले ल्याएको व्यवस्थाप्रति प्रश्न उठाउनेहरूको सङ्ख्या बढ्छ एमालेलाई कमजोर बनाए भन्दा पनि हामी एमाले कमजोर भयौँ भन्ने एङ्गलबाट सोच्ने कि नसोच्ने दुईवटा तरिका यसमा तपाईँले भने जस्तो हामीले अघि भने नि हामीले एउटा घर बलियो भयो भने छिमेकीले कसरी घर बिगार्नु सक्छ खटपट भयो त त्यता मैले स्वीकारिरहेको छु यसमा के कारणले भयो हामीले एकताका नाममा मिल्दै नमिलेका कुरासँग हामीले एउटै घर गरिरह्यो त हुलियो त घरभित्र स्वीकार्नुहुन्छ है यसमा त कुनै दुईवटा कुरा एउटा चाहिँ के हो त भन्दाखेरि उनीहरूको माओवादी बिच हो र हाम्रा बिचमा हामी कहाँ लामो समयदेखि पक्ष दर्ता थियो माधव नेपाल केपी ओली हाम्रो अभ्यास हो यो तर हामीले म्यानेज गरेका थियौँ माओवादीमा एउटा अराजकता थियो दुइटै यहाँ मिल्यो वाम गठबन्धन एक भएर तपाईँ नेकपा एमालेको मान्छेलाई नेकपा माओवादी केन्द्रको मत पाएर कुर्सीमा पुग्ने बेलासम्म केही पनि भयो तपाईँलाई के चिन्तामणि जनताको बिचमा पुग्न हिजो हामी एक्लै एक्लै हुँदाखेरि पनि यो कुर्सीमा पुगेकै हो त्यसमा कुनै गर्नुपर्ने अवस्था छ कुनै यद्यपि यसले मोरल बुस्ट अप गर्यो यसले सहयोग गर्यो यो चाहिँ फेरि साँचो कुरा हो तर यो कुर्सीमा पुग्नका निम्ति एमालेका निम्ति माओवादीको बैशाखी टेक्नुपर्ने कुनै जरुरत थिएन कुर्सीका निम्ति होइन तर पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने महान उद्देश्यका साथ अगाडि बढ्दा यो अभ्यास गरियो तर यो अभ्यास गलत साबित भयो सरकार पक्ष बनाएर जनतालाई पठाएको थियो प्रतिपक्षमा रहनु भएको छ प्रतिपक्षबाट कस्तो भूमिका निर्वाह होइन सुन्नु न आज पनि त के हो त भन्दाखेरि भूमिका रहन्छ अब तपाईँको अब उपरान्त कस्तो हामी आज के हो त भन्दाखेरि हामी चाहिँ के हो त भन्दाखेरि उसले राम्रो काम गर्यो कुनै आग्रह पूर्वाग्रह बिना सहयोग गरिन्छ सत्ता पक्ष हुँदाखेरि त हामीले चाहिँ के भन्दा उसलाई नराम्रा कुराको विरोध गरेका थियौँ भने हामी जनता उसलाई खबरदारी गर्छौँ जनताका बिचमा आफ्ना कुरा लिएर जान्छौँ जनताका जनदबाबसहित आज अब हाम्रो भूमिका परिवर्तन भएको छ जनदबाबसहित फेरि त्यही निकाय मार्फत राम्रा काम गराउने कुरामा हामी अगाडि बढेर जान्छौँ जनताका प्रतिनिधिले छलफल गरेर त्यसलाई परिमार्जन गरेर केही जनताका कुराहरू समेटिएर जानुपर्ने बजेट अध्यादेशमा पठाउनु भयो भन्ने तपाईँहरूलाई आरोप छ यो हामीले पठाएर उसले गरेको है संसदमा छलफल हुनै दिनुभयो सुन्नु यसमा दुईटा प्रवेश गर्नै दिनुभयो दुईटा कुरा उभिएको उभिएको गर्नुभयो सुन्नु ठिक छ त उभिएको साँचो कुरा हो त्यसमा भोलि हुँदाखेरि तर के हो त भन्दाखेरि संवैधानिक कति दोष गरे लाग्दैन उसले चाहिँ संवैधान जस्तो असारका महिनामा बजेट पासबाट जस्तो चाह्यो त्यस्तै बजेट निकाल्न त तपाईँहरूले सपोर्ट गर्नुभयो नि त अर्को एङ्गलबाट हेर्दै गर्दा तपाईँले पनि के बुझ्नु पर्यो त भन्दाखेरि आज आम रूपमा मैले फेरि यहाँकोलाई मात्रै भन्दिनँ आम रूपमा संविधानमा अध्यादेशको जे व्यवस्था गरिएको छ त्यसको दुरुपयोग भएको छ आम रूपमा भन्दैछु है फेरि तपाईँले यहाँ ल्याउँदा विरोध गर्ने अन्तको समर्थन गर्ने भन्नु होला कहिलेकाहीँ के भन्दाखेरि दृष्टिकोण राख्दा चाहिँ आम रूपमा नै भन्न सकिन्छ कि संविधानमा जे व्यवस्था गरिएको छ त्यो अध्यादेशको त्यो आम रूपमा आज दुरुपयोग गर्ने प्रचलन बढेको बढै छ त्यो उद्देश्यले संविधानमा अध्यादेशको व्यवस्था गरिया होइन कहिलेकाहीँ सदन नबसेका बेलामा सरकारलाई काम गर्नका निम्ति अति आवश्यक चिजहरू खोल्नुपर्ने एउटा अवस्थाका बिचका निम्ति वैधानिक व्यवस्था गर्नका निम्ति गरिएको एउटा अवस्था हो तर मूल बाटो बन्द गरेर चोर बाटो हिँड्नका निम्ति अध्यादेश संविधानमा व्यवस्था गरिएको अवस्था होइन अवरुद्ध त यहाँहरूले सुन्नु न अवरुद्ध हुन्छ संसद हुन्छ भोलि पनि हुन्छ तपाईँका मागहरू केही पछाडि राखेर हुन्छ त्यस कारणले संविधानमा थियो किन प्रवेश गरेर छलफल गरेन त्यस्तो बजेट त पास गरिदिन्थ्यो हामीले नि छलफल हुन सकिन्थ्यो तर के हो त भन्दाखेरि असारका महिनामा बजेट पास नभए पनि कसरी अगाडि बढ्ने त्यहाँ संवैधानिक व्यवस्था छ त्यसमा हाम्रो सर्वदलीय बैठकमा हामीले सहमति दिएकै हो
उहाँहरू त्यो बाटो हिँड्न तयार हुनु भएन, संवैधानिक बाटो हिँड्न तयार हुनु भएन। भोलि बिहानै 31 गते बिहान बैठक गर्ने तयसहित हामी उठेको, तर राति नै प्रदेशसभा विघटन भयो। मुख्यमन्त्री सहितको सर्व सभामुखले बोलाउनु भएको सर्वदलीय बैठक 30 गते साँझ 7:30 बजेसम्म हामी बैठक गर्दै थियौँ। भोलि बिहान 8 बजे बैठक बस्ने गरी हामीले त्यो बैठकमै नै मैले के भने तिमीलाई, संविधानमा यो व्यवस्था छ, यो व्यवस्था अनुसार हिँड्नुहोस्, हाम्रो सहयोग हुन्छ। संविधानमा के छ त भन्दाखेरि, असारको मसान्तसम्म बजेट पास भएन भने वा विनियोजन विधेयक विचाराधीन अवस्थामा रहेको अवस्थामा संविधानको धारा 1210 अनुसार पेस्की बजेट ल्याउने संवैधानिक प्रावधान छ, त्यो बाटो हिँड्नुहोस्, हाम्रो समर्थन हुन्छ। मैले 30 गते नै भने हो, हाम्रा माग राख्दा राख्दै पनि यदि त्यसो भयो तपाईँले भने जस्तै हुन्थ्यो भन्दाखेरि हामीले 1 गते बजेट किन ल्याउँदिन्थ्यौँ, विरोध गरिन्थ्यो नि त, हामीले त्यो नीति तथा कार्यक्रम किन ल्याइन्थ्यो त, हामीले हाम्रा माग राख्दा राख्दै पनि संवैधानिक बाटाहरू खोलिदिएको। त्यस्तै असारको महिनामा फुल बजेट छलफल गर्न नहुने स्थिति रहेको भए पनि पेस्की बजेट ल्याउने संवैधानिक व्यवस्था भए हुनाले यो बाटोबाट हिँड्नुहोस्, हाम्रो सहयोग हुन्छ हामीले भनेकै हो। तर बाटो मूल बाटो छोडेर सरकार अर्को बाटो हिँडिसकेपछि त्यसको जिम्मेवारी मैले लिन सक्दिनँ। कसले लिने? जसले ल्यायो, जो हिँडिरहेको छ उसले लिन्छ, त्यो आधारबाट जाने कुरा हुन्छ। जनताको अभिमत र यहाँको भूमिका सन्तुष्ट हुनुहुन्छ? होइन, जनताको अभिमत र आका आधारबाट जनताले जे निर्वाचनका बेलामा अपेक्षा गरेका थिए, वाम मोर्चा, तपाईँलाई फेरि वाम मोर्चाका आधारबाट त्यसपछि वाम मोर्चाकै नेतृत्वमा सरकार बनेको आजको अवस्था र नेकपा बनेर नेकपाको आज फेरि माओवादी केन्द्र र नेकपा एमालो बन्नुपर्ने जुन परिस्थितिको बिचबाट जनताले अपेक्षा गरे अनुसारको काम नभएको कुरा साँचो कुरा हो। यहाँको भूमिका छातीमा हात राखेर जनतालाई साँचे राखेर भन्दै गर्दा कस्तो लाग्छ? मैले आफ्नो तर्फबाट तपाईँलाई इमान्दारीपूर्वक भन्दा, मैले सक्ने सहयोग जनतालाई नबिर्सिकन जनप्रतिनिधिका हिसाबले मैले पार्टीभित्र संसदभित्र दलभित्र मैले भूमिका निर्वाह गरेको छु भन्ने मलाई लाग्छ। तर समग्रमा हाम्रो पार्टीप्रति, वाम मोर्चाप्रति, नेकपाप्रति जनताको जे उत्साह थियो, जे अभिमत थियो, यो बिचमा हामीले त्यसअनुसारको भूमिका निर्वाह नगरेको कुरा पनि साँचो कुरा हो। तर व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने म सत्ता हुँदाखेरि पनि जनतालाई बिर्सिएको छैन, यद्यपि त्यो पदका निम्ति मान्छेले जोडेर केही सीमित मान्छेहरूले प्रचार गरिरहेछन्, म त्यसप्रति कुनै सहमत पनि छैन, विचलित हुनुपर्ने कुनै कारण छैन। त्यस कारणले म आफ्नो तर्फबाट एउटा जनप्रतिनिधिका हिसाबले मेरा सुन सीमा र दायरा थिए, बुझाइ के छन् दारी, ऊ सरकारै हो, ऊ सरकारको प्रमुख मान्छे हो भन्ने जनताको जुन बुझाइ छ, तर मेरो त्यो भूमिका त्यो होइन, यसमा मात्रै म भिन्न देख्छु। जनताले मलाई त्यो नजरले हेर्दा म प्रति अन्याय भएको ठहरिन्छ, तर एउटा म सांसदका मात्रै हिसाबले हेर्नुहुन्छ भने मलाई लाग्छ मैले आफ्ना ठाउँबाट पार्टीभित्रबाट अब्गाल खाने गरी सत्ताधारी पार्टीकै सदस्य हुँदाहुँदै पनि त्यति बोल्नु हुन्थ्यो कि हुँदैन्थ्यो भन्ने हिसाबले हेर्दाखेरि एउटा ठाउँमा पुग्न सकिन्छ, तर मैले जनताको जनप्रतिनिधिका हिसाबले त्यो ठाउँमा रहेर एउटा दलीय व्यवस्थाको सीमा र दायराभित्र रहेर मलाई लाग्छ मैले मेरा तर्फबाट उपयुक्त जिम्मेवारी निर्वाह गरेको छु। म अहिले पनि के देख्दैछु त राममा यसको तुलनामा फरानो भएको भए त केही गर्थ्यो होला भन्ने मनोविज्ञान अहिले पनि कायम छ। तर 3 वर्ष त बित्ने भयो त, 4 वर्ष त बित्ने भयो त, 4 वर्ष त हामी पछाडि पऱ्यौँ त, तर मनोविज्ञान भन्नुहुन्छ भने यो भएको भए यसले केही गर्थ्यो भन्ने मनोविज्ञान अहिले पनि यत्र तत्र मैले पाउँछु। तर 4 वर्ष त पछाडि पऱ्यौँ त हामी, त्यो 4 वर्ष भनेको कर्णालीका निम्ति ठुलो कुरा हो। जनताले त पठाए, खेर फाल्यो भन्नुहोस् अब। होइन, खेर फाल्यो त्यो होइन कि, गर्ने प्रयत्न यही हो, अर्को अर्कालाई कुनै सदुपयोग गर्ने कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा छौँ। तपाईँसँग यो लामो बसाइमा चिन्तामणिले यो प्रश्न गरिदिएको भए हुन्थ्यो, यो कुरा म जनतामाझ राख्न चाहन्थेँ, छुट्यो क्या? अहिले म तपाईँहरूले त्यो त म तपाईँहरू जस्तोलाई सोध्नु भन्दाखेरि, तपाईँहरू समाज बनाउने जनप्रतिनिधि हाम्रो भूमिका छ, आम जनमत निर्माण गर्ने कुरामा तपाईँहरू पनि महत्त्वपूर्ण भूमिका छ। तथ्य कुरा खोज्नुपर्ने हुन्छ, तर नेगेटिभ आस्पेक्टबाट म तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु, तपाईँ कार्यक्रमबाट गर्दा तपाईँहरूको पनि सबैको चाहना समाज अगाडि बढोस्, राम्रो होस् भन्ने छ भने मलाई लाग्छ त्यो पोजिटिभ एटिट्युडबाट हेर्नुपर्छ। नम्बर 1, नम्बर 2, सबैले एउटै डालोमा हाल्नु भएन, एउटै पार्टीभित्र पनि पृथक पृथक राम्रा र नराम्रा छन्,
पार्टी पार्टी का विषय पनि राम्रा र नराम्रा छन्। यो आधारबाट हेर्नु भयो भने राम्रा राम्राहरूको अगाडि बढ्ने, नराम्रा नराम्राहरू पछाडि धकेल्ने कुरा भए पनि हाम्रो समाजमा रहेका पार्टीहरू राम्रा बन्न सक्छन्। राम जबसम्म राम्रा पार्टी बन्दैनन्, तपाईँको जतिसुकै ध्येय उद्देश्य लिनुभएको भए पनि हाम्रो समाज जस्ताको तस्तै रहन्छ। त्यस कारणले के हो त भन्दाखेरि राम्रो र नराम्रोको आधारबाट बहस चलाउनु पर्ने अवस्था म त्यस्तो देख्छु। त्यो पार्टीमा त्यो चाहिँ राम्रो छ तर यो नराम्रो छ, यो चाहिँ भन्ने कुराको आधारबाट बहस चलाउने श्रृङ्खला सुरु गर्नुपर्ने हुन्छ। अरू कुरा त तपाईँले ल्याइ नै हाल्नु हो, कुनै नयाँ कुरा थिएन, किन भन्दाखेरि विभिन्न माध्यमबाट मैले सुनिआएकै कुरा थियो, तर आज तपाईँको कार्यक्रम मार्फत भन्ने मौका पाइयो, त्यसका निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद हाम्रो निम्जलाई स्वीकार राखिदिनु भयो, धन्यवाद। हस् त, आजलाई फेस टु फेस यति नै, अर्को बसाइमा तपाईँसँग पुनः आउने भाषा गर्दै म चिन्तामणि कणेल दमाक्छु। नमस्कार।